नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ। म शंकर। सरकारले गणतन्त्र भारतको लागि नेपाली राजदूतमा निर्वाचन आयोगका पूर्व प्रमुख नीलकण्ठ उप्रेतीलाई सिफारिस गरेको छ। यसै गरी मलेसियाको लागि नेपाली राजदूतमा पूर्व राजदूत उदयराज पाण्डेलाई सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले उहाँहरूलाई ती देशका राजदूतमा सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभएको छ। प्रस्तावित राजदूत उप्रेतीले भूटान र अफगानिस्तानको लागि तथा पाण्डेले इन्डोनेसिया र ब्रुनाई दारेसलामको लागि गैर आवश्यक राजदूतका रूपमा पनि हेर्नुहुने प्रवक्ता बास्कोटाले जानकारी दिनुभएको छ। बैठकले अनुसन्धक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा सचिव खगराज बरालको नेतृत्वमा वार्ता समिति गठन गरेको छ। समितिमा गृह मन्त्रालयका सचिव प्रेम कुमार राई र स्वास्थ्य मन्त्रालयका एक सहसचिव रहनेछन्। त्यस्तै बैठकले विभिन्न गाउँपालिकाको केन्द्र परिवर्तन गरिएको छ, जसमा गोर्खाको धार्चे गाउँपालिकाको केन्द्र मासीखोला, पर्वतको मोदी गाउँपालिकाको केन्द्र पाथीचौर र जनकपुर उपमहानगरपालिकाको नाम परिवर्तन गरी जनकपुर धाम उपमहानगरपालिका कायम गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभएको छ। त्यस्तै बैठकले भूकम्प प्रभावित जिल्लाका विद्यालय निर्माणको लागि एसियाली विकास बैङ्कबाट ऋण तथा अनुदान सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। राजस्व न्यायाधिकरण काठमाडौँको अध्यक्षमा पाटन उच्च अदालतका न्यायाधीश किशोर सिलवाललाई तोक्ने निर्णय बैठकले गरेको छ। बैठकले सरकारी स्वामित्व भएका संस्थान, समिति, परियोजना, प्रतिष्ठान र मातहतका निकायमा काम गर्ने श्रमिक तथा कर्मचारीको पारिश्रमिक असोज मसान्तभित्रमा मात्रै बैंक मार्फत भुक्तानी हुने व्यवस्था गर्ने निर्णय गरेको छ। त्यस्तै प्रतिष्ठान मातहतका काम गर्ने श्रमिक तथा कर्मचारी र घरेलु श्रमिकको पारिश्रमिक एवं वित्तीय सुविधा 2076 पौष मसान्तभित्रमा मात्रै बैंक मार्फत अनिवार्य गरिने निर्णय भएको प्रवक्ता बास्कुटाले जानकारी दिनुभयो। सरकारी वार्ता टोली र डाक्टर गोविन्द केसी पक्षबीच भएको वार्तामा पहिलो बुदामै कुरा नमिलेपछि आज पुनः वार्ता गर्ने गरी हिजोको वार्ता स्थगित भएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा डाक्टर केसीले उठाएको प्रमुख माग चिकित्सा शिक्षा विधेयक अध्यादेश अनुसार नै आउनुपर्ने विषयमा छलफल केन्द्रित भएको थियो। वार्तामा डाक्टर गोविन्द केसी पक्षधरले संसदमा दर्ता भएको विधेयक फिर्ता लिएर अध्यादेश अनुसारको विधेयक दर्ता गराउनुपर्ने अडान राखेका थिए। सरकारी वार्ता टोलीले उक्त विषयको जानकारी शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई गराएका थिए। मन्त्री पोखरेलले प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्ने बताएपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। डाक्टर केसीको पक्षबाट वार्तामा सहभागी डाक्टर अभिषेक सिंहका अनुसार विधेयकका विषयमा प्रधानमन्त्रीसँग छलफल गरेपछि मात्र कुरा हुने भएपछि हिजोको वार्ता टुङ्गिएको हो। सरकार अझै पनि गम्भीर देखिएको जस्तो लागेन। उनले भने उहाँहरूले डाक्टर केसीलाई काठमाडौँ ल्याउने विषयमा मात्र बढी चासो दिनुभयो। हामीले डाक्टर केसी अध्यादेश अनुसारको विधेयक नआएसम्म काठमाडौँ नआउने जानकारी गराएपछि आज फेरि वार्ता बस्ने गरी स्थगित भएको छ। डाक्टर केसीको मागमा वार्ता गर्न हिजो मन्त्री परिषद बैठकले शिक्षा मन्त्रालयका सचिव खगराज बरालको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरेको थियो। वार्तामा सरकारका तर्फबाट शिक्षा सचिव बराल, गृह मन्त्रालयका सहसचिव केदार नेउपाने र स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर गुणराज लोहनी सहभागी भएका थिए। चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले विरोध गरेपछि प्रतिनिधि सभाको बैठक आगामी बिहिबारसम्मको लागि स्थगित भएको छ। नयाँ बालेश्वरमा बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि कंग्रेसका सांसदहरूले उक्त विधेयकप्रति उठेर विरोध जनाएपछि सरकारका सभामुख कृष्णबहादुर महराले बिहिबारसम्मको लागि बैठक स्थगित गरेको जानकारी दिनुभएको छ। बैठकमा सरकारको धारणा जानकारी दिन शिक्षा मन्त्रीले समय मागेको भन्दै सभामुख महराले विपक्षी सांसदहरूले बस्न आग्रह गरेका थिए, तर कंग्रेस सांसदहरूले अस्वीकार गरेका थिए। बैठकमा कंग्रेसका सचेतक पुष्पा भूषालले सरकारले जुम्ला गएर केसीसँग वार्ता गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले कंग्रेसले आमरण अनुसन्धक डाक्टर गोविन्द केसीका माग सम्बोधन हुनुपर्छ भनेर आवाज उठाउँदा संसदमा डाक्टर केसी कंग्रेसलाई भोट हालेको मान्छे भनेर कुरा उठ्नु दुःखद भएको बताउनुभयो। सांसद भूषालले डाक्टर केसी जीवन मरणको अवस्थामा रहेको बेला संसद बैठक अघि बढाउन सहयोग गर्न नसकिने बताउनु भएको थियो। सभामुखको पटक पटकको आग्रहपछि पनि कंग्रेसका सांसद
आसन ग्रहण नगरी उभिएर विरोध गरिरहेपछि सभामुख महराले संसद बैठक स्थगितको घोषणा गर्नुभएको थियो। सरकारले यातायात समिति अन्तर्गत सञ्चालित सवारी साधनलाई आगामी पुष मसादसम्म पञ्जीकरण गर्ने गरी समयावधि बढाउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आफू सरकारमा गएदेखि गरेका कामको जानकारी दिन हिजो सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयबाट गठित कार्यदलहरूको प्रारम्भिक प्रतिवेदन अनुसार बढीमा पुष मसान्तको अवधि दिइने जानकारी दिनुभएको छ। यद्यपि उक्त समयलाई घटाउने विषयमा पनि छलफल भएको उहाँको भनाइरहेको छ। उहाँले साउन एक पछि सवारी दुर्घटनाबाट घाइते तथा मृतक यात्रुलाई जिल्ला प्रशासन मार्फत क्षतिपूर्ति प्रदान गरिने भन्दै रोक्का गरिएको समितिका खाताबाटै क्षतिपूर्ति प्रदान गरिने स्पष्ट पार्नु भएको छ। मन्त्री महासेठले यसै आर्थिक वर्षको अन्त्यसम्ममा नेपालको आफ्नै पानी जहाज समेत हुने बताउनु भएको छ। उहाँले 2018 सालभित्र जनकपुरमा रेल सेवा सञ्चालन हुने र 2022 जनकपुर हुँदै निजगढसम्म रेल सेवा सुरु हुने दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको चीन र भारत भ्रमणका क्रममा यातायात क्षेत्रमा भएका सम्झौता कार्यान्वयनको बाटोमा अघि बढेको धारणा व्यक्त गर्नुभएको छ। उहाँले केरुङ काठमाडौँ रेल सेवा सुरु गर्न सर्वेको काम अन्तिम चरणमा पुगेको जानकारी समेत दिनुभएको छ। मन्त्री महासेठले यातायातमा रहेको सिन्डिकेट अन्त्य, सेवा प्रवाहमा सुधार, नयाँ पद्धतिको थालनी र सडक विभागका क्षेत्रमा उल्लेख्य काम भएको दावी गर्नुभएको छ। त्रिवेणी शिक्षण अस्पताल महाराजगंजले कलेजो प्रत्यारोपणको सेवाको सुरुवात गर्ने भएको छ। कलेजोको प्रत्यारोपण सेवाको लागि आधुनिक उपकरण भित्राइएको यसले सर्वसाधारणलाई सहज रूपमा कलेजो प्रत्यारोपण सेवा उपलब्ध गराइने अस्पतालले जनाएको छ। अस्पतालको 36 वार्षिकोत्सवको अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रमका बीच उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले कलेजो प्रत्यारोपण सेवाको लागि निर्मित अत्याधुनिक कलेजो प्रत्यारोपण कक्षको उद्घाटन गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवले उपचारको लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्यको लागि कलेजो प्रत्यारोपण गरिने बताउनु भएको छ। उहाँले शिक्षण अस्पतालको स्वास्थ्य क्षेत्रमा छुट्टै महत्व रहेको भन्दै अस्पताललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउने सरकारको लक्ष्य रहेको पनि धारणा व्यक्त गर्नुभएको छ। स्वास्थ्य सेवा ग्रामीणमुखी हुन नसकेको भन्दै यादवले सर्वसाधारणको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु सरकारको योजना रहेको बताउनु भएको छ। कार्यक्रममा शिक्षण अस्पतालका कार्यकारी निर्देशक दीपक प्रकाश महराले अस्पतालले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको बारेमा जानकारी गराउँदै सुलभ र सहज तरिकाले बिरामीको उपचारको लागि शिक्षण अस्पताल जिम्मेवारीपूर्वक अघि बढ्ने जानकारी दिनुभएको छ। 16 दिनदेखि अनसन्डक डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि भेन्टिलेटर तयारी अवस्थामा राखिएको छ। डाक्टर केसीको स्वास्थ्यमा विभिन्न समस्या देखिएकाले कुनै पनि बेला जीवनदायी उपचार गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै भेन्टिलेटर तयारी अवस्थामा राखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उहाँलाई कुनै पनि बेला गाह्रो हुने देखिएपछि भेन्टिलेटर तयारी अवस्थामा राखिएको छ। डाक्टर रोकाएका अनुसार केसीको घाँटीमा संक्रमणको खतरा बढेर गएको छ। केसीलाई घाँटीमा दुखाइ निकै बढेको र निकै पीडा भइरहेको छ। नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन क्षेत्रीय समिति पोखराले आयोजना गरेको रक्तदानमा 160 युनिट रगत संकलन भएको छ। क्षेत्रीय रक्त सञ्चार केन्द्र पोखराको प्राविधिक सहयोगमा समितिद्वारा पोखरा रङ्गशालामा आयोजित रक्तदान कार्यक्रममा एसोसिएसनका आबद्ध सदस्य तालिम केन्द्रमा प्रशिक्षणरत प्रशिक्षार्थीहरूले रक्तदान गरेका थिए। पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रोफेसर डाक्टर बुद्धिबहादुर थापाले पहिलो रक्तदाता राजु थापालाई ब्लड ब्याग हस्तान्तरण गरी सुरु भएको रक्तदान कार्यक्रममा 160 युनिट रगत संकलन भएको छ। लायन्स क्लब अफ पोखरा युनाइटेड चौतारी र लायन्स क्लब अफ पोखरा सप्त गण्डकीले पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटल परिसरमा वृक्षारोपण गरेको छ। दुईवटा लायन्स क्लबहरूको साझेदारीमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटल परिसरमा कपुर, अशोका, धुपी लगायतका 48 बिरुवाहरू रोपेको हो।
वृक्षारोपण कार्यक्रमको शुरूआत गर्दै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन डाक्टर नरेन्द्र विक्रम गुरुङले लायन्स क्लबहरूले पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वृक्षारोपण गरेर आफ्नो संस्थामा खाली रहेको जग्गामा हरियाली बनाउने काममा सहयोग गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको थियो। स्वास्थ्य संस्था वरपर वृक्षारोपण गरी लायन्स क्लबहरूले सामाजिक काममा अघि बढेकोमा गुरुङले आगामी दिनमा यस्ता क्रियाकलापलाई निरन्तरता दिनुपर्नेमा जोड समेत दिएका छन्। सो अवसरमा बोल्दै जोन चेयरपर्सन चिनु गुरुङले बोट बिरुवाहरूको बारेमा जानकारी दिँदै बोट बिरुवा रोप्नु ठूलो कुरा नभएको र यसलाई गोडमेल र हुर्काउनको लागि पनि लायन्स क्लबहरू लागि पर्नुपर्नेमा जोड दिनुभएको थियो। स्याङ्जा जिल्ला 51 पूर्ण खोप सुनिश्चित जिल्ला घोषित भएको छ। जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री पद्मा कुमारी अर्यालले 5 वर्षभित्र हरेक स्थानीय तहमा विशेषज्ञ सहितको अस्पताल स्थापना गर्न सरकार विशेष योजनाका साथ अघि बढेको बताउनु भएको छ। उहाँले मातृ शिशु मृत्युदर घटाउन हरेक वडाहरूमा बर्थिङ सेन्टरको आवश्यकता औल्याउँदै यसमा स्थानीय तहसँग समन्वय गरी एक वडा एक बर्थिङ सेन्टर हुने दावी गर्नुभएको छ। यसैबीच राज्य मन्त्री अर्यालले मुलुकमा बन्द र हडतालको अन्त्य भइसकेको बताउँदै वार्ताबाटै हरेक समस्याको समाधान हुने बताउनु भएको छ। 2071 जेठ 18 गते साबिकको बाङ्गे फर्के गाविसलाई पूर्ण खोप सुनिश्चित घोषणा गरी स्याङ्जामा पूर्ण खोप सुनिश्चित अभियानको थालनी गरिएको थियो। असार 12 गते गल्याङ नगरपालिकालाई पूर्ण खोप घोषणा गरेसँगै जिल्लाका 5 नगर र 6 वटा गाउँपालिकाका सबै पूर्ण रूपमा घोषणा कार्यक्रम सम्पन्न भएपछि जिल्लालाई पूर्ण खोप जिल्ला घोषणा गरिएको हो। अब पालो आर्थिक समाचारको। नेपालमा सञ्चालन भइरहेका पूर्वाधार विकास निर्माणका आयोजनाहरूले विदेशबाट रकम सापटी ल्याउन पाउने भएका छन्। नेपाल राष्ट्र बैङ्कले हिजो सूचना जारी गर्दै विकास निर्माणका आयोजनाहरूले आयोजना निर्माणका क्रममा चालु खर्चलाई धान्न अल्पकालीन सुविधा आवश्यक परेमा रकम सापटी ल्याउन पाउने व्यवस्था गरेको हो। विदेशी विनिमय नियमित गर्ने ऐन 2019 दफा 10 खले दिएको अधिकार प्रयोग गरी आयोजनाहरूलाई चालु खर्चलाई धान्न विदेशबाट सापटी ल्याउन पाउने व्यवस्था गरिएको राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले बताउनु भएको छ। ढुङ्गानाका अनुसार सापटी लिन राष्ट्र ब्याङ्कले योजनाहरूको लागि 8 वटा शर्त अघि सारेको छ। पश्चिमाञ्चल क्षेत्रमा असार मसान्तसम्म करिब 69% मात्र धान रोपाइ सकिएको छ। क्षेत्रीय कृषि निर्देशनालयले दिएको तथ्याङ्क अनुसार असारको अन्तिम सातासम्म पश्चिमाञ्चल क्षेत्रमा 69%ले 119,569 हेक्टर क्षेत्रफलमा धान रोपाइ सकिएको छ। 31% अर्थात 53,719 हेक्टर क्षेत्रफलमा धान रोपाई हुन बाँकी रहेको छ। चैते धान सहित पश्चिमाञ्चल क्षेत्रमा धान रोपाई 315,438 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको क्षेत्रीय कृषि निर्देशनालयका कृषि प्रसार अधिकृत ईश्वरी अर्यालले बताउनु भएको छ। चैते धान बाहेक वर्षे धान पश्चिमाञ्चलमा 173,289 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको बताउनु भएको छ। यसरी हेर्दा कास्कीमा भने करिब 90% भन्दा बढी धान रोपाइ सकिएको छ। कास्कीमा 21,248 हेक्टर क्षेत्रफलमा धान हुने भए पनि हालसम्म 90%ले हेर्दा 19,123 हेक्टर क्षेत्रफलमा धान रोपाइ भएको कृषि प्रसार अधिकृत अर्यालले बताउनु भएको छ। सबैभन्दा बढी नवलप्रासीमा 92% र सबैभन्दा कम अर्घखाँचीमा 40% मात्र धान रोपिएको उहाँले बताउनु भएको छ। नवलप्रासीमा 40,320 हेक्टर धान खेती हुने भए पनि हालसम्म 92%ले 37,094 हेक्टर क्षेत्रफलमा धान रोपाइ भइसकेको छ। अब पालो खेल समाचारको। फ्रान्सका डिफेन्डर आदिल रामीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। मासे लिएका डिफेन्डर रामीले विश्वकपको ट्रफी उचालेको भोलिपल्ट सन्यास लिएका हुन्।
हिजो राति विश्वकपको फाइनलमा फ्रान्सले क्रोएसियालाई 4-2 हराएको खेलमा उनी सब्स्टिच्युटका रूपमा मैदान प्रवेश गरेका थिए। 32 वर्षका रामीले फ्रान्सको लागि 35 खेल खेलेका छन्। उनले रुस विश्वकपमा अन्य खेलमा मौका पाएनन्, तर फाइनलमा केही मिनट मौका पाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारत झारखण्डमा एक परिवारका सबै 6 आत्महत्या गरेका छन्। झारखण्डको हजारीबाग सहरका एक व्यवसायीको सबै परिवारका सदस्यको शव घरभित्रै फेला परेको हो। घरबाट प्रहरीले 6 सुसाइड नोट पनि फेला पारेको जनाएको छ। रातो रङको कागजमा रहेको सबै सुसाइड नोटमा आफूहरूले स्वेच्छाले आत्महत्या गरेको उल्लेख गरिएको जनाइएको छ। यद्यपि बच्चाको भने घाँटी रेटेर हत्या गरिएको उल्लेख रहेको छ। सबै शव घरको विभिन्न स्थानमा फेला परेका थिए। सुसाइड नोट कसले लेखिएको हो भन्नेमा प्रहरीले अनुसन्धान थालेको छ। प्रारम्भिक छानबिनमा ती व्यापारीको ठूलो रकम फँसेको खुलेको प्रहरीले जनाएको छ। 70 महावीर माहेश्वरी सहरको ड्राई फ्रुट्सका ठूला व्यापारी रहेको उल्लेख गरिएको छ। उता इन्डोनेसियाको पश्चिमी पापु प्रान्त स्थित एक गाउँमा गाउँलेहरूले करिब 300 गोही मारेका छन्। संरक्षण केन्द्रका गोहीले एक स्थानीयलाई मारेको बदलामा यति ठूलो संख्यामा संरक्षित गोही मारिएको हो। सरकारी अधिकारी र प्रहरीले गोही मार्नबाट गाउँलेहरूलाई रोक्न नसकेको बताएका छन्। शुक्रबार गाउँलेहरूलाई गोहीले मारेपछि शनिबार गाउँलेहरूले गोही संरक्षण केन्द्रमा गएर कार्यले तोडफोड गर्नको साथै त्यहाँ रहेको सबै 292 गोही मारेका थिए। इन्डोनेसियामा संरक्षित प्रजातिका जनावर मार्नु अपराध मानिन्छ र यस विरुद्ध जरिवाना वा कारावास सजाएको व्यवस्था रहेको छ। हवस् त, यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई ल्याइसकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विदा माग्छु। नमस्कार।